संसारले अहिले टेक्नोलोजी र प्रविधि मार्फत विश्व नै ओगटिसकेको छ। वाइफाई त हाम्रो अभिन्न अङ्ग नै बनिसकेको छ। एउटा घरमा बसेको मान्छेले खाना खान बोलाउँदा च्याट मार्फत बोलाउने जमाना आइसकेको छ। हामी वाइफाई बेगर त एकछिन पनि अधुरो नै रहन्छौँ। के तपाईँले वाइफाई चलाउँदा चलाउँदै तपाईँको वाइफाई बन्द भयो भने अर्थात् बत्ती गयो भने तपाईँलाई कस्तो समस्या अर्थात् कस्तो दुःख हुन्छ? आज त्यही दुःखलाई समाधान गर्न, त्यही समस्यालाई समाधान गर्न म तपाईँहरूलाई एउटा पावर ब्याङ्क बनाएर देखाउँदैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा पनि दबाउन नभुल्नुहोला। सर्वप्रथम देख्न सक्नुहुन्छ मसँग यहाँ लिपो ब्याट्री। यो चाहिँ बार चार्ज गरेर चलाउन मिल्छ। यसलाई एकचोटि चार्ज गरेर पुनः प्रयोग गर्न मिल्छ, पुनः चार्ज गर्न मिल्छ। लिपो ब्याट्री देख्न सक्नुहुन्छ। अब म यो लिपो ब्याट्रीलाई चाहिँ एकअर्कामा कनेक्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ। अब म यसलाई कनेक्ट गरिदिन्छु। यो कैँचीको सहायताले म यसलाई छिल्दिन्छु। यतापट्टि पनि म छिल्दिन्छु यति काटेर। यस्तै गरी यहाँ छिल्नु नपर्ने रहेछ, यहाँ पनि छिल्नु परेन। यस्तै गरी ढाङ लगाई आइरनले जोडिदिन्छु। यहाँ तार कनेक्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ यो तार कनेक्ट भइसकेको छ। यस्तै गरी अर्को तार कनेक्ट गरौँ हामी। अब अर्को तार पनि देख्न सक्नुहुन्छ। म अर्को तारलाई पनि कनेक्ट गरिदिइसकेँ। यस्तै गरी मैले तिनटै तारलाई कनेक्ट गरिदिइसकेको छु। तिनटै ब्याट्रीमा तार कनेक्ट गरिसकेको छु। यस्तै गरी मैले तिनटै ब्याट्रीमा तार कनेक्ट गरिसकेको छु। अब यो तिनवटा ब्याट्री एक आपसमा जोड्नुपर्ने हुन्छ हामीले। यसको माइनस यता प्लस हो। अब यताको भनेपछि यताको माइनस जोड्नुपर्ने हुन्छ हामीले। देख्न सक्नुहुन्छ यहाँ 11.91 डिसी करेन्ट उत्पादन भएको छ। अब यसलाई चाहिँ हामीले एउटा एडेप्टरको सहायताले राउटरमा जोड्नुपर्ने हुन्छ। अब यो मल्टिमिटरलाई साइडमा राखिदिउँ। देखियो 11 हो। एउटा टेपको सहायताले फिक्स गरिदिन्छु। अब यस्तै गरी मसँग एउटा 39को राउटर देख्न सक्नुहुन्छ। एउटा जोडिएको एडेप्टर छ मसँग। अब यसको माइनस प्लस यहाँ हामीले जोड्नुपर्ने हुन्छ। यहाँदेखि यता नदेखियोस्। अब हामीले बनाएको पावर ब्याङ्कले काम गर्छ गर्दैन त? अब टेस्ट पालो रह्यो टेस्ट गर्ने। अब म तपाईँहरूलाई टेस्ट गरेर देखाउँछु। अब यो हामीले यहाँ लगाउनु पर्ने हुन्छ। ओ माई गड, यसले त देख्न सक्नुहुन्छ यसले त मजाले काम गरिरहेको छ। सबै बत्ती बलिरहेको छ। तपाईहरूले पनि सानो लागतमा सस्तो लागतमा बनाउन सक्नुहुन्छ आफ्नै घरमा। यसरी देख्न सक्नुभयो यो मजाले बलिरहेको छ। यसभन्दा अगाडि मैले पनि आफूले बनाएर चलाएको थिएँ। यसले दिनमा 8 घण्टादेखि 9 घण्टासम्म थाम्छ। देख्न सक्नुहुन्छ। बिना धेरै पैसा पनि लाग्दैन, धेरै लागत पनि लाग्दैन। तपाईहरूले सस्तो आफ्नै घरमा बनाउन सक्नुहुन्छ।